हेलो गाइस, गुड मॉर्निंग फ्रॉम सत्यवती ताल। हेलो गाइज, यार एट चर्च अरे पाल्पाको चर्च अरे भन्ने ठाउँबाट सत्यवतीतिर जाँदैछौँ। यहाँ अँध्यारो छ, एकदम अँध्यारो भएको कारणले केही पनि देखिँदैन। म चाहिँ यस्तो बत्तीमा आएर यो भिडियो बनाउँदैछु। हाम्रो ग्रुप यहाँ छ एउटा बसमा, है सत्यवतीको भिजिटमा जाँदैछ। झलुङ्गे पुल ब्याक साइडमा फिचरिङ नम्रता एन्ड यहाँ भाइको नाम के हो? प्रज्वल एन्ड नम्रता। ओके, झलुङ्गे पुल तर अँधारो केही पनि देखिँदैन। ल आउनु आउनु, आइसक्यो अब। आइसक्यो अब आउनु, सासै आइसक्यो जस्तो। पाँच मिनट हो अब, पाँच मिनट नै पुग्छ। पानी खायो भने पेट दुख्छ। जाऊँ अब। हजुर, हेलो, एक्सक्युज मी, के भयो? सत्यवती के माग्ने गरे माथि गएर? हे मा, मुझे शक्ति दे। जाम अब। सत्यवती माता की जय। फाइनली गाइज, वी रीच्ड सत्यवती। हेलो गाइज, गुड मर्निङ फ्रम सत्यवती ताल। गुड मर्निङ भन्दा पनि गुड मिड नाइट है। यति बेला ढ्याक्कै रातिको 12 बजेको छ र हाम्रो टोली, बुटोलको टोली चाहिँ यहाँ तालतिर गइसक्नु भएको छ। म पनि यो लिङ्गोसहित एकदम रेडी छु जानको लागि है। एकदम जाडो छ, चिसो चिसो मौसम। मसँग बुटोलबाट सँगै एकजना भाइ र बहिनी आउनु भएको छ। कतिचोटि घुम्नु पर्छ यो? तिनचोटि घुम्ने हो? ए आरिस्यो, नम्रता कहाँ हिँडेको? के को पूजा? के माग्ने हो? ल फेरि एकचोटि।
दृश्य में देखना सकूँ सत्यवती को मंदिर सत्यवती बजे यहाँ भक्तजन पूजा आराधना साथ ही चिच्याएर वर माग्ने अनौठो खालको यो यहाँ प्रथा रहेको छ। चिच्याई चिच्याई वर मागिरहेको तपाईं सुनि सक्नु भएको छ है। तीन राउंड घुम्नु पर्छ रे मंदिर में, म पनि एक राउंड मात्र घुमे। लो गाइज, अब म तपाईहरुलाई के टिप्स दिन्छु है। यदि तपाईहरु सत्यवती जाँदै हुनुहुन्छ भने साथमा एउटा लौरो लिन नभुल्नु होला है, हिँड्नलाई सजिलो गराउँछ त्यसले। अनि अर्को कुरा, पानीको बोतल चाहिँ एकदम कम्पलसरी नछुटाउनु होला किनकि बिचमा पानी प्यास लाग्न सक्छ। अनि रातिमा जाँदै हुनुहुन्छ भने टर्च लाइट कम्पलसरी है, विदाउट टर्च लाइट नजानु होला। मोबाइल छ फ्ल्यास लाइट बाल्छु भनेर मोबाइलको फ्ल्यास लाइटमा भर नपर्नु होला है। यति भन्दै यो ब्लग यति नै। आगामी दिनमा यस्तै ब्लगहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र ओके, टेक केयर, बाई बाई।